Heat and thermodynamics, heat and temperature. ये हाम्रो heat and thermodynamics को फर्स्ट च्याप्टर हो र हामीले 6-7 क्लासतिर के पढ्यौ भन्दाखेरि हिट इज अ फर्म अफ एनर्जी दैट गिव्स सेन्सेसन अफ वार्म भनेर पढ्यौ है। तातोपनको महसुस दिनलाई हामी हिट भनेर पढ्यौ र त्यसपछि हामी 8-9 क्लासतिर 9-10 क्लासतिर पुगेपछि हिटको डेफिनेसन चेन्ज भयो। के भन्यो भन्दाखेरि हिट इज द सम अफ इंटरनल काइनेटिक एनर्जी अफ द मोलिक्युल्स भनेर भन्यो है। र यो डेफिनेसन अब यसरी चेन्ज हुँदै गयो। अब यो नै फाइनल डेफिनेसन हो। फाइनल डेफिनेसन भन्नाले अब यो भन्दा स्ट्यान्डर्ड डेफिनेसन छैन। स्ट्यान्डर्ड भन्नाले कस्तो भन्दाखेरि यो भन्दा अब हामीले अब त्यतिखेर 5-6 क्लासमा हुँदाखेरि के हुन्थ्यो भन्दाखेरि हामी बच्चा थियौँ हैन। त्यतिखेर हामीलाई चाहिँ यो मोलिकुल सलिकुल भन्दाखेरि हामीलाई अलिकति उस हुन्थेन, सहज हुन्थेन बुझ्नलाई। त्यही भएर तातोपन चिसोपन खाली त्यतिलाई मात्रै हिट हामीले इन्ट्रोड्युस गर्नु त्यसरी हैन। अब हिटको बारेमा पढ्दै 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 जाँदाखेरि अब हिटको बारेमा त आखिरमा हिट भन्ने के रहेछ र टेम्परेचर भन्ने के रहेछ है। खास यो डिफरेन्स बिट्विन जब आउँयो नि हिट भनेको अर्कै हो टेम्परेचर भनेको अर्कै चिज हो भन्ने कुरा जब आउँछ त्यतिखेर यो हामी भित्र है गहिरो अध्ययन गर्छौँ, डिपर स्टडी गर्छौँ। त्यतिखेर मोलिकुल लेभलमा हामी जान्छौँ है। हिटको मोलिकुलर लेभलको डेफिनेसन हो यो। र टेम्परेचर भनेर हामीले के पढेको थियौँ भन्दाखेरि टेम्परेचर इज द डिग्री अफ हटनेस अफ कोल्डनेस अफ बडी है। अब कोल्डनेस त हामी हेर्दैनौँ है, हटनेस नै भन्नुपर्छ। हटनेस कति तातो छ त हैन, कुनै बडी कति तातो छ त्यो निकै हो त्यसको टेम्परेचर हो है। र यसलाई इट इज द एभरेज काइनेटिक एनर्जी अफ द मोलिकुल्स भनेर भने है। त यो कन्सेप्ट कतिखेर आउँछ भन्दाखेरि सपोज मैले 1 लिटर पानी लिए र 2 लिटर पानी लिए है। 1 लिटर पानी तताउनलाई बढी टाइम लाग्छ कि 2 लिटर पानी तताउनलाई बढी टाइम लाग्छ है। यो कुराको जब क्वेसन आउँछ तब बल्ल यहाँ टेम्परेचर र हिटको हामी बुझिन्छ राम्रोसित है। त ल त यो पनि मलाई तताउनु छ 100 डिग्री सेल्सियससम्म, यो पनि 100 डिग्री सेल्सियसमै तताउनु छ मलाई। यो 1 लिटर छ, यो 2 लिटर छ है। त कुनमा बढी टाइम लाग्छ भन्दाखेरि हिट हामीले त्यही एमाउन्टमा दिइराखौँ है। हिट एमाउन्ट अफ जस्तै मैले यहाँबाट हिट दिँदाखेरि यहाँ जति जोडले आगो बाल्यो यहाँ नि त्यति जोडले आगो बाल्यो भन्नुको मतलब अब एज्युम गर्ने हो है। यहाँ एज्युम गर्ने हो कि यहाँ जति एमाउन्टमा हिट गइरहेछ है, 1 सेकेन्डमा जति हिट यसमा एकचोटि 1 सेकेन्डमा जति हिट यहाँदेखि यहाँ जान्छ पानीमा, यहाँ पनि त्यति नै एमाउन्टमा हिट जान्छ भनेर एज्युम मात्रै हो है। त्यो गर्दा पनि यो जम्मा 1 लिटरको छ, यो 2 लिटरको छ है। यो के हुन्छ 5 मिनटमै यो के हुन्छ 100 डिग्री सेल्सियसमा तातिसक्यो भने यसलाई तात्न अलिक बढी टाइम लाग्छ है। त्यही टाइममा यो 5 मिनटकै टाइममा यो तातेर सकिँदैन है। त 5 मिनट भन्दा नि बढी टाइम लाग्यो भनेदेखि त यसमा के भयो त बढी एमाउन्ट अफ हिट गयो है। जति बढी बेरसम्म ततायो त्यति बढी हिट जाने यसमा। धेरै बेरसम्म तताउनु भनेको के हो, धेरै हिट दिनु हो हैन। थोरै बेरसम्म तताइराख्नु भनेको थोरै हिट दिनु हो, यो त थाहा भएकै कुरा हो है। जति बढी बेरसम्म ततायो त्यति बढी हिट दिने हो। त यसमा बढी हिट किन लाग्यो त है सेम टेम्परेचरमा पुग्दाखेरि भन्दाखेरि अब मोलिकुलर लेभलमा जानु पर्यो है। हिट भनेको के हो भन्दाखेरि हिट दिँदाखेरि के हुन्छ, यो मोलिकुल वाटर के हो मोलिकुलले बनेको हुन्छ है। त्यसैले मोलिकुलले बनेको हुन्छ। वाटरको सबसे युनिट हुन्छ सबसे सानो युनिट है। वाटरको सबसे सानो युनिट हुन्छ मोलिकुल, जुनमा हुन्छ एउटा अक्सिजन र 2टा हाइड्रोजन एटम। यसरी मिसेर एउटा मोलिकुल बनेको हुन्छ र यसरी मोलिकुल गरेर के बनेको हुन्छ वाटर बनेको हुन्छ। एउटा अक्सिजन 2टा हाइड्रोजन एटम, यो चाहिँ कम्बाइन्ड हुन्छ। यो यसरी एउटा हाइड्रोजन र एउटा अक्सिजन र 2टा हाइड्रोजन। र यसरी मोलिकुलमा यसरी हिट दियो भने के हुन्छ, यो इन्टरनल लेभलमा यो यसरी भाइब्रेट हुन्छ। यो भाइब्रेट हुन्छ भन्नाले मुभ हुन्छ, यतादेखि यता यसरी मुभ हुन्छ। त के हुन्छ भन्दाखेरि मोलिकुलहरू यसरी
भाइब्रेट हुन्छ, सेक गर्छ, यसरी हल्लिन्छ है। मोलिकुलहरू के गर्छ, यसरी भाइब्रेट हुन्छ, हल्लिन्छ, सेक गर्छ है। र यो जति जोडले हल्लिन्छ त्यति नै बढी यसको के हुन्छ, टेम्परेचर हुन्छ। ठिक छ। र यो सबैको यो अब हल्लेपछि के हुन्छ त, यसको काइनेटिक इनर्जी हुन्छ। काइनेटिक इनर्जी भनेको के हो, मोसनमा भएको इनर्जीलाई काइनेटिक इनर्जी भन्छ है। र जति जोडले मोसनमा हुन्छ, यो जति जोडले हल्लिन्छ त्यति नै बढी काइनेटिक इनर्जी भयो है। र यसको काइनेटिक इनर्जी, यसको काइनेटिक इनर्जी, यसको काइनेटिक इनर्जी जुन आफ्नो आफ्नो काइनेटिक इनर्जी छ त्यो यदि सेम छ भने सबैको काइनेटिक इनर्जी, यो जति जोडले हल्ले यो मोलिकुल पनि त्यति नै जोडले हल्ले, यो मोलिकुल नि त्यति नै जोडले हल्ले, सेम एकै नासले हल्ले भने है, एउटै किसिमले हल्ले भने सबै मोलिकुलको काइनेटिक इनर्जी सेम छ है भनेपछि त्यसको एभरेज काइनेटिक इनर्जी भनेको त्यो इन्डिभिजुअल मोलिकुलको जति काइनेटिक इनर्जी छ त्यति नै त्यसको एभरेज काइनेटिक इनर्जी हो है। किनभने एभरेज काइनेटिक इनर्जी भनेको सम अफ काइनेटिक इनर्जी अफ अल मोलिक्युल डिभाइड बाई नम्बर अफ मोलिक्युल है। यो किन गरिन्छ एभरेज काइनेटिक भन्दाखेरि के हुन्छ भन्दाखेरि कतैतिर तातो हुन्छ बढी है, र माथितिर के भयो त अलिकति तातो छैन माथि है, तल अलि बढी तातो छ, माथि तातो छैन है। कुनै ठाउँमा अलि बढी काइनेटिक इनर्जी छ मोलिकुलको, कुनै ठाउँमा अलि कम काइनेटिक इनर्जी छ मोलिकुलको भने त्यतिखेर चाहिँ हामीले एभरेज काइनेटिक इनर्जी यसरी निकाल्नु पर्ने हुन्छ है। तर यदि सबै मोलिकुलहरू एकै नासले तातो हुन्, एकै नासको काइनेटिक इनर्जी छन् भने है एभरेज काइनेटिक इनर्जी के हुन्छ त, त्यो इन्डिभिजुअल मोलिकुलको काइनेटिक इनर्जी नै त्यसको एभरेज काइनेटिक इनर्जी हुन्छ है। र त्यो काइनेटिक इनर्जी के हुन्छ त, त्यसको टेम्परेचर हुन्छ है। त्यो इन्डिभिजुअल मोलिकुलको जति काइनेटिक इनर्जी हुन्छ, जति जोडले त्यो हल्लेको हुन्छ त्यति नै के हुन्छ, त्यसको टेम्परेचर हुन्छ है। र हिट भनेको कस्तो हो भन्दाखेरि अब जति धेरै मोलिकुल भयो त्यति नै बढी हामीले हिट दिनुपर्छ यहाँ है। यो पर्टिकुलर टेम्परेचरमा ल्याउनको लागि, यो पर्टिकुलर काइनेटिक इनर्जी गेन गराउनको लागि भनेपछि काइनेटिक इनर्जी के हुनु पर्यो, सम गर्नु पर्यो सबैको, यसको प्लस यसको प्लस यसको सबै मोलिकुलको काइनेटिक इनर्जी जोडेपछि त्यसलाई के भन्ने, हिट भन्ने है। किनभने है यो सबै मोलिकुलको काइनेटिक इनर्जी हिट के हुन्छ, सबै मोलिकुलमा बाँडिन्छ। हिट के हुन्छ त, सबै मोलिकुलमा बाँडिने हो, प्रोपोर्सनली डिस्ट्रिब्युटेड है। यदि मैले 1 लिटर पानी, एउटा भाँडोमा 1 लिटर पानी र अर्को भाँडोमा 2 लिटर पानी राखेर मैले यसमा नि बराबर हिट दिएँ, दुईटैमा के दिए, बराबर हिट दिए भने है, दुईटैमा मैले बराबर हिट दिएँ, बराबर एमाउन्ट अफ हिट दिए भने है, बराबर टाइमको लागि बराबर एमाउन्ट अफ हिट है दिइसके पछाडि यसमा हुन्छ अलि बढी टेम्परेचर। यो 1 लिटर पानीवाला के हुन्छ, अलि बढी टेम्परेचरसम्म गइसकेको हुन्छ, किनभने यसमा मोलिकुल के है, थोरै है, यसमा मोलिकुल के है, थोरै है। 1 लिटर पानीमा, 2 लिटर पानीमा के है, डबल छ है। भनेपछि बराबर हिट दिँदा पनि के भयो त, यो मोलिकुलको जुन काइनेटिक इनर्जी थियो त्यो त्यति धेरै छैन यसको भन्दा, 1 लिटरको भन्दा। यसमा के है, 1 लिटरमा थोरै मोलिकुल छ, त्यही भएर सबै हिट केमा बाँड्यो, थोरै मोलिकुलमा बाँडियो है। त्यसले गर्दाखेरि इन्डिभिजुअल मोलिकुलले के पाए त, धेरै काइनेटिक इनर्जी पाए, धेरै काइनेटिक इनर्जी पाए। त्यसले गर्दाखेरि इन्डिभिजुअल मोलिकुलको काइनेटिक इनर्जी नै के भयो त, टेम्परेचर हो। भनेपछि त यो इन्डिभिजुअल मोलिकुलको काइनेटिक इनर्जी र 2 लिटर पानीमा भएको मोलिकुलको काइनेटिक इनर्जी के है त, यसको थोरै छ काइनेटिक इनर्जी, यसको के है, धेरै है काइनेटिक इनर्जी है। 1 लिटर वालामा पानीमा जुन मोलिकुल छन् त्यो मोलिकुलको काइनेटिक इनर्जी के छ, धेरै है र यसमा थोरै है, सेम एमाउन्ट अफ हिट दिँदा पनि है। किनभने यसमा धेरै मोलिकुल छन्, धेरै मोलिकुलमा बाँडियो यो हिट धेरै मोलिकुलमा बाँडियो है। अब यसमा चाहिँ मैले यो इन्डिभिजुअल काइनेटिक इनर्जी सबैको मैले सम गरेँ भने है, जुन यो 2 लिटर पानी छ यसमा मैले सबै मोलिकुलको काइनेटिक इनर्जी सम गरेँ भने जति आउँछ यसमा पनि त्यति नै आउँछ है। 1 लिटर पानीमा पनि जतिवटा मोलिकुल छन् सबैको काइनेटिक इनर्जी मैले जोडेर हेरेँ भने यसमा जति आउँछ यसमा नि त्यति आउँछ। भन्नुको मतलब यसमा भएको हिट
र यसमा भएको हिट के हो त बराबर हो, तर टेम्परेचर के हो त फरक हो है। एउटा इन्डिभिजुअल मोलिक्युल हेर्ने भने यसमा जुन मोलिक्युल छ त्यो बढी काइनेटिक एनर्जी भएको छ र यसमा जुन इन्डिभिजुअल मोलिक्युल छ त्यसको काइनेटिक एनर्जी के छ त थोरै छ। त्यसैगरी यदि मैले चाहिँ दुवैलाई सेम टेम्परेचर, यो 1 लिटर पानी र 2 लिटर पानीलाई दुवैलाई मैले सेम टेम्परेचरसम्म लगे भने 100 डिग्री सेल्सियस, यसमा पनि 100 डिग्री सेल्सियस है, सेम टेम्परेचरमा लगे भने यसमा भन्दा मैले यसमा के गर्नुपर्छ त धेरै हिट दिनुपर्छ। 2 लिटरवाला पानीमा के गर्नुपर्छ त धेरै हिट दिनुपर्छ सेम टेम्परेचरसम्म पुर्याउनु छ भने है। जुन यसको मोलिक्युलको काइनेटिक एनर्जी छ यसको मोलिक्युलको काइनेटिक एनर्जीसँग बराबर गराउनु छ भने 100 डिग्री सेल्सियस भनेको है दुवैमा 100 डिग्री सेल्सियस सेम टेम्परेचर छ भन्नुको मतलब दुवैमा भएको मोलिक्युलको काइनेटिक एनर्जी, इन्डिभिजुअल मोलिक्युलको काइनेटिक एनर्जी के छ त सेम छ है। त्यसो गर्नको लागि मैले 1 लिटरवाला पानीमा थोरै हिट दिनुपर्छ र 2 लिटर पानीमा मैले के गर्नुपर्छ त धेरै हिट दिनुपर्छ। त्यसको लागि मैले के गर्नुपर्छ त 2 लिटर पानीलाई धेरै बेरसम्म तताइराख्नुपर्छ है। यो थियो हिट र टेम्परेचरको कुरा। अब यसमा धेरै कुरा गर्नु त छैन। हिटको युनिट हामीलाई थाहा भएकै हो, जुल हो हिटको युनिट, केमा भन्दाखेरि एसआई युनिटमा, र सिजिएस सिस्टममा यसको युनिट क्यालोरी हो हिटको भने। त्यसै टेम्परेचरको युनिट के हो त, टेम्परेचरको युनिट केल्भिन हो एसआई सिस्टममा र यसको युनिट डिग्री सेल्सियस र डिग्री फरेनहाइट पनि छन् है। र अब यसमा त अरू कुरा त धेरै छैन। यसमा अब के भन्नु पर्यो भन्दाखेरि जुन मैले भने मोलिक्युल हिट दिएपछि मोलिक्युलहरू के हुन्छन् त भाइब्रेटमा हुन्छन्, सेक गर्न थाल्छन् र काइनेटिक एनर्जी हैन एउटा काइनेटिक एनर्जी पाउँछन् भनेर है। भनेपछि 0 डिग्री सेल्सियसमा यो मोलिक्युलमा चाहिँ काइनेटिक एनर्जी हुन्छ कि हुँदैन, यो मोलिक्युलहरू यसरी सेक गरिरहेको हुन्छ कि हुँदैन, यसरी मोसनमा हुन्छ कि हुँदैन भनेर क्वेसन हो भन्दाखेरि 0 डिग्री सेल्सियसमा पनि यो के हुन्छ त यसको सर्टेन काइनेटिक एनर्जी हुन्छ है। जति डिग्री सेल्सियसमा भए पनि त्यसमा त्यो मोलिक्युलहरूमा के हुन्छ त सर्टेन काइनेटिक एनर्जी हुन्छ है। थोरै काइनेटिक एनर्जी हुन्छ भने त्यो थोरै टेम्परेचर हुन्छ, धेरै काइनेटिक एनर्जी छ भने धेरै टेम्परेचर हुन्छ है। अहिलेको हाम्रो रुम टेम्परेचर भनेको मानौँ कति डिग्री सेल्सियस मान्न सकिन्छ भन्दाखेरि 20 देखि 30 सम्म हामी रुम टेम्परेचर मान्न सकिन्छ डिग्री सेल्सियसमा है। यति टेम्परेचरमा पनि के हुन्छ त सर्टेन काइनेटिक एनर्जी हुन्छ मोलिक्युलको है, हरेक बडीको काइनेटिक एनर्जी हुन्छ है, किनभने सर्टेन टेम्परेचर त छ नि त्यो बडीको हैन र छ है। र 0 डिग्री यो मोलिक्युल पर्टिकुलरली रेस्टमै है काइनेटिक एनर्जी जो नभएको त्यो कतिखेर हुन्छ भन्दाखेरि 0 केल्भिन, त्यसलाई भन्छ एब्सोल्युट जीरो टेम्परेचर है। 0 डिग्री सेल्सियस भन्दा पनि थोरै हो यो भनेको। 0 केल्भिन भनेको कति हो भन्दाखेरि -273 डिग्री सेन्टिग्रेड है। कति चिसो हो, त्यति चिसोमा बल्ल के हुन्छ त मोलिक्युलहरू एब्सोल्युट रेस्टमा हुन्छ, अलिकति पनि हिट नभएको, त्यसलाई भन्छ त्यो बडीमा अलिकति पनि हिट छैन। त्योभन्दा थोरै टेम्परेचर कुनै पनि बडीको हुनै सक्दैन है। टेम्परेचर नाप्दै जाँदाखेरि 0 डिग्री सेल्सियस भनेको कति चिसो हो है, आइस पनि कति चिसो हुन्छ त्यो हैन, पानी चिसो भएर जमेको हुन्छ त्यति चिसो। त्यसमा हामीले के बुझ्छौँ भन्दाखेरि हिटै छैन, अलिकति पनि हिट छैन जस्तो बुझ्छौँ हामीले, तर त्योभन्दा पनि चिसो -5 डिग्री सेन्टिग्रेड, -10 डिग्री सेन्टिग्रेड, त्योभन्दा पनि चिसो भनेपछि त -273 डिग्री सेन्टिग्रेड भनेको त एकदमै सबसे चिसो हो यो है। यो भन्दा चिसोहरू केही पनि छैन, 0 केल्भिन भन्दा तल स्केल कुनै छैन, -273 डिग्री सेल्सियस भन्दा तल छैन। अब मेटलको कुनै टेम्परेचरवाला कुनै पनि छैन यो युनिभर्समै है। यो युनिभर्समै -273 डिग्री सेल्सियस भन्दा तल टेम्परेचर भएको कुनै पनि बडी त्यस्तो अवस्था छैन है। यो भनेको मोलिक्युलको एब्सोल्युट रेस्ट हो
मोलिक्युल अलिकति पनि भाइब्रेट नगरेको यसको काइनेटिक एनर्जी टोटल्ली 0। कुरा बुझिन्छ? यसको मोलिकुलर काइनेटिक एनर्जी के हो त? टोटल्ली 0। त्यस्तोलाई भन्छ एब्सोल्युट टेम्परेचर। एब्सोल्युट 0 टेम्परेचर भन्छ। एब्सोल्युट 0 भन्छ त्यस्तोलाई, 0 केल्भिन। कुरा बुझिन्छ? -273 डिग्री सेल्सियस। ल थर्मोमेट्री। थर्मोमेट्री भनेको द साइन्स अफ टेम्परेचर एन्ड इट्स मेजरमेन्ट इज कल्ड थर्मोमेट्री है। टेम्परेचर र त्यसको मेजरमेन्टसित रिलेटेड लाई हामी थर्मोमेट्री भन्छौँ है। र द इन्स्ट्रुमेन्ट युज टु मेजर टेम्परेचर इज कल्ड थर्मोमिटर। र जुन चाहिँ टेम्परेचर युज गर्नलाई बनाइएको हुन्छ इन्स्ट्रुमेन्ट, त्यो इन्स्ट्रुमेन्टलाई हामीले थर्मोमिटर भन्छौँ है। र यो थर्मोमिटर कसरी काम गर्छ भन्दाखेरि कुनै न कुनै प्रपर्टी है म्याटरको कुनै न कुनै प्रपर्टी जुन चाहिँ हिटले गर्दा चेन्ज होस् है, त्यसमा बेस्ड भएर यो थर्मोमिटर डिजाइन भएको हुन्छ है। जस्तै कि मर्करी थर्मोमिटर। मर्करी थर्मोमिटर कस्तो हुन्छ भन्दाखेरि त्यसभित्र मर्करी हुन्छ है। मर्करी थर्मोमिटर भित्र के हुन्छ? मर्करी हुन्छ। मर्करी के हुन्छ भन्दाखेरि हिट गर्दाखेरि है, एडिसन अफ हिट गर्दाखेरि के हुन्छ? त्यो एक्सपान्ड हुन्छ। एक्सपान्ड अन हिटिङ है। र यही प्रपर्टीले है के देखाउन मिल्यो त अब मर्करीलाई? जस्तै अब मर्करी एउटा सर्टेन टेम्परेचरमा एउटा सर्टेन देखाइरहेछ यसको मर्करी यसमा त्यति छ भनेर है। अब सपोज यो 27 डिग्री सेन्टिग्रेड छ, यो नर्मल मर्करीको लेभल यति हो अहिले रुम टेम्परेचरमा मानेको हो। अब यसलाई मैले कुनै हट बडीमा मैले यसलाई छुवाएँ भने के हुन्छ? हिट यसमा जान्छ है। त्यहाँ भएको हिट यसमा जान्छ। हिट जाँदाखेरि के हुन्छ? यसले हिट पाएपछि एक्सपान्ड हुन्छ है। के हुन्छ? मर्करी त एक्सपान्ड हुन्छ है। एक्सपान्ड हुन्छ र यसरी के हुन्छ त? यसको लेभल राइज हुन्छ है। अब यहाँ भएको मर्करी जुन यति लेभलसम्म छ मर्करी है, त्यही मर्करी अब यसमा थपिएको होइन र कहीँबाट एडेड भएको होइन मर्करी। त्यही मर्करीको के हो? भोल्युम बढेको हो है। एमाउन्ट बढेको हो त होइन, त्यही मर्करीको भोल्युम बढेको। यतिमा नटेर अब यसको लेभल बढ्दै बढ्दै गयो यसरी है। त यसले के देखाइदियो त? अहिले यो रिडिङ हुन्छ, यो स्केल हुन्छ यहाँ 0 डिग्री सेल्सियस, त्यसरी 10, 20, 30 डिग्री सेल्सियस यसरी। अब जति बढ्दै बढ्दै गयो यसले के देखाइदियो? लेभल देखाइदियो एउटा होइन। यसरी के भयो त? थर्मोमिटरको मेजरमेन्ट हुन्छ। यसरी टेम्परेचरको मेजरमेन्ट यसरी गर्न सकिन्छ है। र अरू प्रपर्टी पनि हुन्छन्, जस्तै कि प्रेसर ग्यास थर्मोमिटरमा हुन्छ। प्रेसर अफ ग्यास चेन्ज हुन्छ है। टेम्परेचर चाहिँ चेन्ज गराएर चाहिँ ग्यासको प्रेसर चेन्ज गराएर टेम्परेचर चेन्ज गरेर मतलब विथ द चेन्ज इन टेम्परेचर द प्रेसर अफ ग्यास इज अल्सो चेन्जेस हैन। अब त्यो प्रिन्सिपललाई लिएर चाहिँ थर्मोमिटर डिजाइन गर्दैछ है। त्यस्तै अरू पनि हुन्छ, टाइप्स अफ थर्मोमिटर मात्रै पढिन्छ त्यो विस्तारमा। अहिले चाहिँ हामी मर्करी थर्मोमिटर अब हामी पढ्छौँ डिटेलमा, त्यसको एडभान्टेज डिसएडभान्टेज। त्यसै गरी एल्कोहल थर्मोमिटर, त्यसको एडभान्टेज डिसएडभान्टेज। ल थर्मोमिटरमा मर्करी चाहिँ एज अ थर्मोमेट्रिक सब्सटेन्स युज गर्नुको कारण के हो भन्दाखेरि मर्करी सेन्सिटिभ हुन्छ, हिट सेन्सिटिभ हुन्छ। एकदमै मजाले के गरिदिन्छ त? एक्सपान्ड गरिदिन्छ है। अलिकति पनि चेन्ज इन टेम्परेचर भयो भने त्यसले के गरिदिन्छ त? एकदमै सिग्निफिकेन्ट उ देखाइदिन्छ के, मतलब एक्सपान्ड गरिदिन्छ, एकदम मजाले एक्सपान्ड गरिदिन्छ है। थोरै 1 डिग्री सेल्सियस चेन्ज भयो पनि, टेम्परेचर चेन्ज भयो पनि त्यसले के देखाउँछ? त्यसले है एक्सपान्ड भएर है मर्करी के हुन्छ? एक्सपान्ड हुन्छ। इभन 0.5 डिग्री सेल्सियस 1 डिग्री सेल्सियस त्यतिको चेन्ज हुँदा पनि, टेम्परेचरको त्यति चेन्ज भयो भने पनि त्यसले के गर्छ? एक्सपान्ड भएर देखाउँछ त्यसले है। र यसमा के हुन्छ भन्दाखेरि एउटा बल्ब हुन्छ है। यो मेटल बल्ब हो जहाँबाट चाहिँ हिट मजाले लिन सकोस् है, गुड कन्डक्टर होस् है। हिट मजाले यहाँदेखि अब जुन बडीसित यहाँ छोइएको हुन्छ यो है, कुन बडीसित छोइएको छ त्यो बडीबाट चाहिँ यो बडीमा हिट मजाले जाओस्। यो मेटल हुन्छ, यहाँ मेटल बल्ब हुन्छ। र
यो थाहा भएकै कुरा हो, के हुन्छ मर्करी हुन्छ यहाँ। र यो मर्करी यदि रुम टेम्परेचरमा छ भने त्यसको लेभल यतातिर हुन्छ कतैतिर है, यो डिग्री सेल्सियसमा छ है। 0 डिग्री सेल्सियसमै हुनुपर्छ भन्ने छैन, यही लेभलसम्म हुनुपर्छ भन्ने पनि छैन हैन, किनभने रुम टेम्परेचरमा छ, रुम टेम्परेचरकै लेभलसम्म हुन्छ त्यो। त्यसपछि अब त्यो चिसोमा लगाएर राख्यो, चिसो बढीसित छयो भने के हुन्छ, त्यसको लेभल घट्छ है, कन्ट्र्याक्ट्स अन कुलिङ है। यताबाट हिट अर्कैतिर गयो भने त्यो भनेको के हो, कुलिङ हो है। कोल्ड बडीसित छयो भने, बाहिरको बडी कोल्ड छ है, यताको हिट यता गयो भने के हुन्छ, त्यो यसको लेभल घट्छ है। र बाहिरको बडी तातो छ भने बाहिरबाट हिट भित्र जान्छ र के हुन्छ, यो एक्सपान्ड हुन्छ, एक्सपान्ड अन हिटिङ। त्यसरी हुन्छ यो मर्करी थर्मोमिटर। र यो मर्करी थर्मोमिटरलाई अझै एउटा विशेषताको कारणले चाहिँ यसलाई थर्मोमेट्रिक लिक्विड युज गर्न गरेको हो है। त्यो हो यसको एक्सपान्सन के हुन्छ त, युनिफर्म हुन्छ है। यस्तो होइन कि 5 डिग्री सेन्टिग्रेडदेखि 10 डिग्री सेन्टिग्रेडसम्म चाहिँ एउटा लेभलमा चाहिँ एक्सपान्ड हुने हैन, पछि 10 डिग्री सेन्टिग्रेडदेखि 20 डिग्री सेन्टिग्रेडसम्म चाहिँ अर्कै अझै फास्ट ऱ्यापिड एक्सपान्ड हुने, त्यस्तो हुँदैन है। यति डिफ्रेन्समा जति एक्सपान्सन हुन्छ, यति डिफ्रेन्समा त्यही अनुसारको एक्सपान्सन हुन्छ है। जस्तै 10 देखि 15 डिग्री सेन्टिग्रेड है, यहाँदेखि एक्सपान्ड भयो, जस्तै जति एक्सपान्सन यहाँ भयो त्यति नै एक्सपान्सन यहाँ हुन्छ। अब फेरि 5 डिग्री सेन्टिग्रेडको मैले फेरि उस लिए भने फेरि यहाँदेखि यहाँसम्मको एक्सपान्सन के हुन्छ, त्यति नै हुन्छ। 5-5 डिग्री सेल्सियसको ग्यापमा मैले जुन एक्सपान्सन ल्याऊ त्यो एक्सपान्सन के हुन्छ, बराबर बराबर हुन्छ है। यो होइन कि यहाँ अलिक थोरै एक्सपान्ड भयो, यहाँ चाहिँ अलिक धेरै, अनि त्यसपछि धेरै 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 गर्दै त्यसरी एक्सपान्ड हुने होइन, एकदम युनिफर्म लिनियर रेटमा एक्सपान्ड हुन्छ। यसको एक्सपेन्सन के छ, युनिफर्म छ। र अर्को प्रोपोर्सनल टु द चेन्ज इन द टेम्परेचर भनेछ है, त्यो भनेको प्रोपोर्सनल हुनुपर्छ, त्यो भनेको लिनियर भनेको हो है। जस्तै मैले यहाँ एउटा ग्राफ बनाएँ भने चेन्ज इन टेम्परेचर, यता चाहिँ मैले टेम्परेचर राखेँ, यतातिर चाहिँ मैले एक्सपान्सन राखेँ है, एक्सपान्सन राखेँ। 5 डिग्री सेन्टिग्रेडमा चाहिँ एउटा लेभल थियो है, एक्सपान्ड भएर चाहिँ एउटा लेभलमा आइसक्यो। त्यसपछि 10 डिग्री सेन्टिग्रेडमा फेरि एक्सपान्ड भएर अर्को लेभलमा पुगिसक्यो है। भनेपछि यहाँदेखि जुन यहाँसम्म जान्छ, अब फेरि मैले अर्को लिएँ भने त्यो के हुनु पर्यो, एउटा लाइनमा जानु पर्यो, यसरी यसरी लाइनमा जानु पर्यो है, यसरी लाइनमा जानु पर्यो। यो होइन कि 5 डिग्री सेन्टिग्रेडमा एउटा एक्सपान्सन छ, 10 डिग्री सेन्टिग्रेडमा फेरि यो छ भने 15 डिग्री सेन्टिग्रेडमा यो छ, यसरी होइन, त्यस्तोलाई प्रोपोर्सनल भन्दैन है। प्रोपोर्सनल कस्तोलाई भन्छ भन्दाखेरि यसको र एक्सपान्सन र जुन यो टेम्परेचरको मैले जुन ग्राफ प्लट गरेको त्यसको के आउनु पर्यो भन्दाखेरि स्लोप निकाल्दाखेरि के आउनु पर्यो त, कन्स्टेन्ट आउनु पर्यो क्या, एउटा स्ट्रेट लाइन हुन पर्यो। यसरी मैले यो पोइन्ट पोइन्ट जुन प्लट गरेको त्यो प्लट गरेपछि यसरी मैले जोडेँ भने के भन्नु पर्यो, एउटा स्ट्रेट लाइन भन्नु पर्यो है। र त्यो लाइनको स्लोप निकाल्दाखेरि के आउनु पर्यो, कन्स्टेन्ट आउनु पर्यो। यसरी कर्भ जस्तो हुनु भएन है, यहाँ अर्कै है, यसरी पोइन्टहरु जोडेर के हुन भएन त, यसरी कर्भ हुन भएन, अथवा यस्तो कर्भ हुन भएन, के हुन पर्यो, स्ट्रेट लाइन हुन पर्यो, जस्तो पनि हुन सक्यो है। त्यस्तोलाई बल्ल के भन्छ त, प्रोपोर्सनल भन्छ। यदि स्लोप अफ द एक्सपान्सन र चेन्ज इन टेम्परेचर, यता चाहिँ चेन्ज इन टेम्परेचर के आयो त, कन्स्टेन्ट आयो, स्लोप भने त्यस्तोलाई भन्छ एक्सपान्सन अफ मर्करी इज डाइरेक्टली प्रोपोर्सनल टु चेन्ज इन टेम्परेचर है। यो होइन कि टेम्परेचर बढायो एक्सपान्सन बढ्यो, यहाँ पनि यो कर्भमा हेर्दा पनि के छ त, टेम्परेचर बढाउँदा एक्सपान्सन बढ्यो कि बढेन, बढ्यो
हैन। तर त्यो टेम्परेचर बढाउँदा एक्सपान्सन बढ्छ भनेर त्यस्तोलाई प्रोपोर्सनल भन्न मिल्दैन है। यता बढाउँदा यता पनि बढ्छ भन्ने बित्तिकै त्यसलाई प्रोपोर्सनल भन्न मिल्दैन। प्रोपोर्सनल भनेको के हो भन्दाखेरि यता जुन रेटमा बढ्छ यता पनि त्यही रेटमा बढ्छ भने त्यस्तोलाई बल्ल प्रोपोर्सनल भन्छ। कुरा बुझिन्छ यहाँ? हो, यो प्रोपर्टी भयो भने बल्ल यो प्रोपर्टी भएको भएर मर्करीको यो प्रोपर्टी भएको भएर यसलाई थर्मोमेट्रिक लिक्विड भनेर मान्न सकिए है। अरू जुन पाइ त्यही लिक्विड यहाँ हालेछ नि त, वाटर हालेछ नि त, वाटर पनि एक्सपान्ड हुन्छ, हिट गर्दा त्यो पनि एक्सपान्ड हुन्छ, तर त्यसको एक्सपान्सन त्यति राम्रो हुँदैन है। 1 डिग्री सेल्सियस मात्रै चेन्ज इन टेम्परेचर भयो भने त्यसले एक्सपान्सन गरेर देखाउन सक्दैन है, त्यति सेन्सिटिभ हुँदैन हिटसित है। यो कुराहरू चाहिन्छ है। मेन थर्मोमेट्रिक लिक्विडको रूपमा हेर्ने हो भने के चाहिन्छ? एकदमै हिट सेन्सिटिभ हुनु पर्यो है। अलिकति हिट चेन्ज गर्दाखेरि के हुनु पर्यो? एक्सपान्ड भएर त्यो हुनु पर्यो, देखाउनु पर्यो हैन। र अर्को एक्सपान्सन के हुनु पर्यो? युनिफर्म हुनु पर्यो र प्रोपोर्सनल हुनु पर्यो। युनिफर्म भन्नु प्रोपोर्सनल भन्नु एउटै कुरा हो। र यसमा अझै एउटा कुरा के भने भनेदेखि मर्करी थर्मोमिटरमा कुनै पनि सब्स्टेन्स यदि हिट गर्ने हो भने के हुन्छ? एक्सपान्ड हुन्छ, यो हामीलाई थाहा भयो है। चाहे त्यो सोलिड होस् चाहे त्यो लिक्विड होस् है। एभ्री सब्स्टेन्स एक्सपान्ड अन हिटिङ, त्यो हामीले चाहिँ 5-6 क्लासमै पढेको कुरा हो है। सोलिड एक्सपान्ड अन हिटिङ, लिक्विड एक्सपान्ड अन हिटिङ, ग्यास अल्सो एक्सपान्ड अन हिटिङ भनेर हामीले 5-6 क्लासमै पढिसकेको हो है। त्यसो भए यसमा यो लिक्विड भित्रको लिक्विड मात्रै एक्सपान्ड हुन्छ कि यो बाहिरको ग्लास पनि एक्सपान्ड हुन्छ त भन्दाखेरि बाहिरको ग्लास पनि एक्सपान्ड हुन्छ है। तर के हुन्छ त? त्यसको एक्सपान्सन त्यति हुँदैन। कति हुँदैन भन्दाखेरि है, यसको एक्सपान्सनले यहाँ भित्रकोलाई उस गर्न सक्दैन है। कुरा बुझिन्छ कि बुझिँदैन? सबै सब्स्टेन्सहरू एक्सपान्ड हुन्छ है, मेटल पनि एक्सपान्ड हुन्छ है। त जुन यो बाहिरको के हुन्छ? कभर, ग्लासको कभर हुन्छ। यो मर्करी थर्मोमिटर यो बाहिरको के हुन्छ? ग्लासको हुन्छ, त्यो ट्रान्सप्यारेन्ट हुन्छ है। र यो ट्युब के हुन्छ? पातलो हुन्छ। यहाँ मैले गराएको भन्दा नि पातलो हुन्छ, यसलाई भन्छ क्यापिलरी ट्युब है। यो के हुन्छ? यो भन्दा नि पातलो हुन्छ, मैले गराएको भन्दा रियल थर्मोमिटरमा एकदमै पातलो हुन्छ है। त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि जुन एक्सपान्ड हुन्छ लिक्विड त्यो मजाले यहाँ राइज भएको देखिन्छ। जति पातलो भयो त्यति मजाले यति राइज हुन्छ कि त्यति बढी राइज हुने हो नि त हैन। जति नै अब यो मोटो भएको भए के हुन्थ्यो? यो ट्युब मोटो भएको भए, यो भित्रको पातलो नभएर मोटो भएको भए एक्सपान्ड हुन्थ्यो, राइज अलिक कम हुन्थ्यो है। एक्सपान्ड भएर अलि यहाँ लेभल अलि त्यति माथि आउँथेन है। यहाँदेखि यहाँसम्म एक्सपान्ड भयो तर त्यो अलि आएन। यसमा के हुन्छ? अलिकति 1 डिग्री सेल्सियस मात्रै एक्सपान्ड भयो, 1 डिग्री सेल्सियस मात्रै टेम्परेचर चेन्ज भयो भने जुन एक्सपान्सन हुन्छ त्यो एक्सपान्सनले के गरिदिन्छ? अलि माथिसम्म पुर्याइदिन्छ लिक्विडलाई है। जति पातलो भयो यो भन्दा नि पातलो हुन्छ रियलमा है, यो मैले गराएको भन्दा नि। भनेपछि जुन यसको एक्सपान्सन छ ग्लासको एक्सपान्सन भन्दा यसको एक्सपान्सन के हुन्छ त? बढी हुन्छ है। र यसको एक्सपान्सन त नेग्लिजिबलै हुन्छ अब है। चेन्ज इन टेम्परेचर पनि कति हुन्छ र? 1 डिग्री सेन्टिग्रेड, 2 डिग्री सेन्टिग्रेड हैन। अब यो के ज्वरोसरो नाप्नलाई हुन्छ यस्तो थर्मोमिटरहरू, त्यसमा टेम्परेचरको कति चेन्ज हुन्छ र? बढीमा बढ्यो भने 5, 10 हैन, त्यति चेन्ज हुन्छ। अरूमा केमा युज हुन्छ? अरू त्यस्तै 100 डिग्री सेन्टिग्रेडसम्म छ यसको स्केल म्याक्सिमम है। भनेपछि बोइलिङ वाटरसम्म यसले के गर्न सक्छ? मेजर गर्न सक्छ। त्योभन्दा बढी टेम्परेचर यसमा छ त? छैन। 120 डिग्री सेन्टिग्रेडको कुनै बढी छ है, कुनै बढी छ फलाम तताएको अझै है। यो फलाम छ, यो फलामलाई मैले तताछु एकदमै जोडले रातो हुने गरी तताछु भने यो थर्मोमिटर लिएर मैले यसको टेम्परेचर नाप्न गएँ भने यसले नाप्न सक्छ त? सक्दैन है। किनभने त्यो 100 डिग्री सेन्टिग्रेडसम्म मात्रै नाप्न सक्छ, त्यसले 100 डिग्री भन्दा माथि नाप्न सक्दैन। त्यस्तै यसले 0 डिग्री सेन्टिग्रेड भन्दा तल नाप्न सक्छ त? सक्दैन। 0 डिग्री सेन्टिग्रेड भन्दा तल पनि यसले नाप्न
सक्दैन है। र यो अब के आयो त यसमा डिसएडभान्टेजहरू आउन थाले है। के डिसएडभान्टेज यसमा छ, त्यसले गर्दाखेरि अरू थर्मोमिटरहरू युज गर्नुपर्ने हुन्छ हामीलाई है। एडभान्टेज डिसएडभान्टेज हेरौँ अब यसको। र मर्करी थर्मोमिटरको एडभान्टेज के छन् भन्दाखेरि यहाँ त मैले 0 डिग्री सेन्टिग्रेड र 100 डिग्री सेन्टिग्रेड भने यो थर्मोमिटरमा होइन, तर यो यत्तिकै मैले चाहिँ 0 डिग्री सेन्टिग्रेड यत्तिकै राखेर गराइदिएको हो है। तर वास्तवमा मर्करीको के हुन्छ, बोइलिङ पोइन्ट भनेको कुनै पनि चिजको बोइलिङ पोइन्ट भनेको के हो भन्दाखेरि त्यो लिक्विडबाट भेपर है, जुन टेम्परेचरमा त्यो लिक्विडबाट भेपरमा जान्छ त्यसलाई भन्छ बोइलिङ पोइन्ट है। मर्करीको रुम स्टेट भनेको लिक्विड हो है। रुम स्टेट भनेको रुम टेम्परेचरमा, रुम टेम्परेचर भनेको अहिले हामी जुन बसिराखौँ है, वरिपरिको सराउन्डिङको जुन टेम्परेचर छ त्यो टेम्परेचर भनेको रुम टेम्परेचर भन्छ है। नर्मल टेम्परेचर भन्छ हाम्रो रुमको टेम्परेचर है, एसी नलगाएको रुम है, त्यस्तो टेम्परेचरलाई रुम टेम्परेचर भन्छ, नर्मल टेम्परेचर। रुम टेम्परेचरमा के हुन्छ, मर्करी लिक्विड स्टेटमा हुन्छ है। र यसलाई तताएर भ्यापर स्टेटमा बनाउने भने है, ग्यास स्टेटमा बनाउने भने कति तताउनु पर्छ, 357 डिग्री सेन्टिग्रेडसम्म तताउनु पर्छ है। र यसलाई चाहिँ फ्रिजिङ पोइन्ट भनेको अब यो लिक्विड स्टेटबाट चाहिँ सोलिड स्टेट ल्याउनु पर्यो भने यसलाई कति डिग्री सेन्टिग्रेडमा ल्याउनु पर्छ, -39 डिग्री सेन्टिग्रेडसम्म ल्याउनु पर्छ। भनेपछि यो लिक्विड स्टेटमा काम गर्ने हो थर्मोमिटरले, भनेपछि यसले -39 देखि 357 डिग्री सेन्टिग्रेडसम्म काम गर्न सक्छ है। थर्मोमिटरलाई हामीले त्यही अनुसार बनाउन सकिन्छ है। मर्करी थर्मोमिटरले -39 डिग्री सेन्टिग्रेडदेखि 357 डिग्री सेन्टिग्रेडसम्म काम गर्न सक्छ, यसलाई युज गर्न सकिन्छ। त्यही अनुसारको स्केलिङ यहाँ गर्नु पर्यो है। अहिले त हामी 0 देखि 100 डिग्री सेन्टिग्रेडसम्म त्यो आफ्नो इच्छा अनुसार त्यो थर्मोमिटर बनाउन सकिन्छ है, युज अनुसार। तर मर्करी थर्मोमिटर कतिदेखि कतिसम्म गर्न सक्छ, -39 देखि 357 सम्म। र यसको अर्को एडभान्टेज हो युनिफर्म एक्सपान्सन ओभर अर्डिनेरी रेन्ज अफ टेम्परेचर। एउटा अर्डिनेरी रेन्ज भनेको कतिदेखि कतिसम्म हुन्छ भन्दाखेरि, अर्डिनरी भन्ने बित्तिकै 0 देखि 100 सम्म बुझिन्छ है। 100 200 डिग्री सेन्टिग्रेड, अब यो धेरै तातो भनेको 400 डिग्री सेन्टिग्रेड, यो जस्तै 357 डिग्री सेन्टिग्रेड, त्यो भनेको एकदमै धेरै तातो र एकदमै धेरै चिसो माइनसमा भएको टेम्परेचरहरूमा यो अब एक्सपान्सन त्यति युनिफर्म नहुन पनि सक्छ है। यो एक्सपान्सन युनिफर्म नहुन पनि सक्छ है, एकदमै बढी टेम्परेचरमा अथवा एकदमै थोरै टेम्परेचरमा। अर्डिनरी टेम्परेचर भनेको 0 देखि 100 अथवा यस्तै टेम्परेचरमा बुझिन्छ है। र अर्को मेन कुरा लो स्पेसिफिक हिट यसको के एडभान्टेज हो है। स्पेसिफिक हिट भनेको कस्तो हो भन्दाखेरि, कुनै पनि बडीले है पर्टिकुलर टेम्परेचर चेन्ज हुनलाई है, 1 डिग्री सेन्टिग्रेड टेम्परेचर चेन्ज हुनलाई कति हिट लिन्छ त, त्यो नै के हो त, त्यो बडीको स्पेसिफिक हिट हो। र त्यो बडीको के हो त, हिट केमा डिपेन्ड गर्छ त, यसको एमाउन्टमा पनि डिपेन्ड गर्छ हैन। जस्तै अब यसको मासमा डिपेन्ड गर्छ है, मास भन्ने बित्तिकै एमाउन्ट के हैन। थोरै छ भने थोरै हिट चाहिन्छ हैन, धेरै छ भने धेरै हिट चाहिन्छ भनेर हामीले त अघि गरिसक्यौँ हैन। 1 लिटर पानीलाई थोरै हिट चाहिन्छ तताउनको लागि, त्यस्तै 2 लिटर पानीको लागि अलि बढी हिट चाहिन्छ भन्नाले त्यसको मासमा डिपेन्ड गरिकन एमाउन्टमा गर्यौँ नि। एमाउन्ट भनेपछि धेरै मोलिक्युल हुन्छ क्या, धेरै मोलिक्युल भयो भने धेरै मास हुन्छ। त हामीले यहाँ के हुन पर्यो भन्दाखेरि, हामीलाई के थाहा, हिट केमा डिपेन्ड गर्छ, एमाउन्टमा डिपेन्ड गर्छ भनेपछि हामीले के गर्नु पर्यो त, 1 केजी को मास लिएर, एमाउन्ट लिएर त्यो सब्स्टेन्समा अब
एउटा पर्टिकुलर सब्स्टेन्समा। अब 1 डिग्री सेन्टिग्रेड मैले हिट राइज गर्नु छ भने कति हिट दिनुपर्छ यसमा है। 1 डिग्री सेन्टिग्रेड चेन्ज गर्नलाई, टेम्परेचर इन्क्रिज गर्नलाई कति हिट दिनुपर्छ, त्यो नै के हो त यसको स्पेसिफिक हिट हो यो बडीको। र फरक फरक बडीको के हुन्छ, फरक फरक स्पेसिफिक हिट हुन्छ है। जस्तै फलामको 1 केजी वेट लियो, 1 केजी चाहिँ सब्स्टेन्स लियो र 1 डिग्री सेन्टिग्रेड चेन्ज गर्नलाई हिट दिन थाल्यो। त्यस्तै गरी अर्को सब्स्टेन्स लियो, वुड लियो सपोज हैन, वुड लियो र वुडमा पनि 1 डिग्री सेन्टिग्रेड चेन्ज गर्नलाई सेम एमाउन्ट है, 1 केजी को वुड लियो काठ। अब यसमा हिट दियो है। अब 1 डिग्री सेन्टिग्रेड चेन्ज गर्नलाई कति हिट दिनुपर्छ यसमा, र यसमा दिएको आइरनमा दिएको हिट र वुडमा दिएको हिट के बराबर छ नि त, तिनीहरूको मास पनि बराबर छ, उनीहरूको टेम्परेचर चेन्ज इन टेम्परेचर पनि बराबर छ हैन। यद्यपि उनीहरूको मास र उनीहरूको चेन्ज इन टेम्परेचर दुवै सेम हुँदा हुँदै पनि उनीहरूको यदि हिट के छैन त, सेम छैन भने के हुन्छ, उनीहरू फरक फरक सब्स्टेन्सले गर्दा हुन् है। यो फरक सब्स्टेन्स हो आइरन, यो के हो वुड के हो फरक सब्स्टेन्स हो है। वस्तु फरक फरक हुँदाखेरि पनि के हुन्छ त, एमाउन्ट अफ हिट फरक फरक हुन जान्छ है। आइरनलाई थोरै हिट चाहिन सक्छ, वुडलाई धेरै हिट चाहिन सक्छ, यसलाई भन्छ स्पेसिफिक हिट। र मर्करीको के हुन्छ, लो हुन्छ है। थोरै हिट दियो भने पनि त्यसमा के हुन्छ, बडी टेम्परेचर चेन्ज हुन सक्छ, चेन्ज हुन्छ है। थोरै हिट दिँदा पनि बडी टेम्परेचरमा चेन्ज आउँछ भने त्यस्तोलाई भन्छ लो स्पेसिफिक हिट। यो स्पेसिफिक हिट पनि आउँछ, अहिले पछि पढ्नुपर्छ। यो त उसमा 8 क्लासमा पढेको होला सायद, स्पेसिफिक हिट 8, 9, 10 मा यस्तै छ यो है स्पेसिफिक हिट। भनेपछि यसमा लो स्पेसिफिक हिटले अर्को के काम गर्यो भन्दाखेरि, एउटा यसमा के क्वेसन सोध्न मन लाग्यो भन्दाखेरि, यसले देखाएको जुन यो लेभल छ जुन है, सपोज यो मर्करी थर्मोमिटरले यो 90 डिग्री सेन्टिग्रेड देखा है। भन्नुको मतलब यो बाहिरको जुन बडी थियो जसमा यो छुवाको छ है, यो बाहिरको जुन यो वस्तु छ हट बडी, यो 90 डिग्री सेन्टिग्रेड यो थर्मोमिटरले देखा। यसको मतलब जुन यो तातो बडी छ यो बडी चाहिँ 90 डिग्री सेन्टिग्रेड छ भनेर भने यो थर्मोमिटरले देखाइदियो है, यो तातो बडीको टेम्परेचर नाप्दाखेरि। भनेपछि त्यो 90 डिग्री सेन्टिग्रेड के यसको पनि टेम्परेचर त्यही हो त, यो भित्रको यो जुन मर्करी छ भित्र, त्यो मर्करीको टेम्परेचर पनि के 90 डिग्री सेन्टिग्रेड नै हो त भन्ने क्वेसन हो है। कि यसले जस्ट एक्सपान्ड भएर 90 डिग्री सेन्टिग्रेड देखाइदियो, यसले हिट पायो यहाँबाट र 90 डिग्री सेन्टिग्रेड यसरी राइज भयो एक्सपान्सन भएर है। यसको भित्रको टेम्परेचरसित केही मतलब छैन, टेम्परेचर यसको जतिसुकै होस् हैन, जस्ट यसले के पायो, हिट पायो र एक्सपान्ड भएर जस्ट 90 सम्म पुग्यो भनेर कि त्यो बुझिन्छ कि यसको भित्रको टेम्परेचर मर्करीको आफ्नै टेम्परेचर 90 डिग्री सेन्टिग्रेड नै हो भन्ने कुरा बुझिन्छ। के बुझिन्छ त भन्दाखेरि यो मर्करी जुन छ भित्रको मर्करी लिक्विड त्यसको टेम्परेचर पनि के हो त 90 डिग्री सेन्टिग्रेड नै हो है। अहिले हामी के पढे हैनौं भन्दाखेरि थर्मल इक्विलिब्रियम यो पढे हैनौं है, यो पढ्छौं, जतिखेर यो पढ्छौं त्यतिखेर पनि थाहा हुन्छ के हुन्छ भन्दाखेरि यो बडीको टेम्परेचर जति छ, यदि यो बडीको टेम्परेचर यो जुन मर्करी छ भित्रको लिक्विड हो, यो बडीको टेम्परेचर र यो बडीको टेम्परेचर यदि बराबर हुन्न, जबसम्म बराबर हुन्न तबसम्म के हुन्छ, यहाँबाट हिट यो हट बडीबाट हिट मर्करीमा गइराख्छ है। यो हट बडी छ, यो हट बडीबाट के हिट कहाँ गइरह, मर्करीमा गइरह, त्यसले गर्दाखेरि के हुन्छ, मर्करी एक्सपान्ड भइरह है। र यो एक्सपान्सन हुने काम कति बेरसम्म हुन्छ त, जति बेरसम्म यसमा हिट गइराख्छ, मर्करीमा हिट गइराख्छ अथवा मर्करीले हिट पाइराख्छ है। र मर्करीले कबसम्म हिट पाइराख्छ भन्दाखेरि जबसम्म यो बडी र यो बडीको टेम्परेचर बराबर नहोस् है। एउटा बडी अर्को बडीसित
एट्याच भयो भने है यसरी जोडियो भने यो बडीबाट यो बडीमा हिट जान्छ। यो कोल्ड बडी छ सपोज, यो हट बडी छ है, र यो हिट जाने काम कति बेरसम्म हुन्छ भन्दाखेरि जब यो दुवैको टेम्परेचर के होस् त बराबर होस् है। हिट बराबर हुन जरुरी छ त छैन, यसमा हिट धेरै हुन सक्छ, यसमा हिट थोरै हुन सक्छ, तर के हुनु पर्यो टेम्परेचर बराबर हुनु पर्यो है। अब टेम्परेचर किन बराबर हुनु पर्यो भन्दाखेरि जुन मोलिकुलको जुन काइनेटिक एनर्जी छ त्यो सेम हुनु पर्यो के। यसमा भएको मोलिकुलको काइनेटिक एनर्जी र यसमा भएको मोलिकुलको काइनेटिक एनर्जी के हुनु पर्यो सेम हुनु पर्यो। त्यति बेरसम्म चाहिँ यहाँबाट हिट यता गइरहेको छ यसरी है। हिट त केमा पनि डिपेन्ड गर्छ, यसको एमाउन्टमा पनि हिट डिपेन्ड गर्छ हैन त। टेम्परेचर सेम हुन जेरसम्म हिट के हुन्छ त हट बडीबाट कोल्ड बडीमा फ्लो भइरहेको छ। यसमा पनि त्यही हुन्छ। अहिले यो 90 डिग्री सेन्टिग्रेडमा आएर रुके भने बल्ल हामीले मान्ने हो कि यसको टेम्परेचर 90 डिग्री सेन्टिग्रेड हो। यदि अझै बढ्दैछ, अझै यो कम्प्लिट भएन, अझै बढ्दैछ भने हामीले वेट गर्नुपर्छ। जब स्टेडी टेम्परेचर सो गर्छ यसले, स्टेडी भनेको धेरै बेरसम्म अब 90 डिग्री सेन्टिग्रेड नै सो गरिरह। अब यहाँबाट मर्करी बढिरहेको छैन, मर्करीको लेभल बढिरहेन, 5 मिनट भयो 10 मिनट भयो मर्करीको लेभल बढ्दै बढेन भने यस्तोलाई स्टेडी टेम्परेचर भन्छ। स्टेडी टेम्परेचर सो गरे भन्नुको मतलब अब के भइरह यिनीहरू दुईटा थर्मल इक्विलिब्रियममा छन् है। यो जुन थर्मोमिटर र जुन यो हट बडी छ यो बडी के छन् त थर्मल इक्विलिब्रियममा छन्। अब यहाँबाट हिट यहाँ जाँदैन है, त्यसलाई भन्छ थर्मल इक्विलिब्रियम। त्यसको एउटा टपिक नै छ। अर्को एडभान्टेज के हो भन्दाखेरि मर्करीले इट डज नट वेट द ग्लास, ग्लासलाई के गर्दैन वेट गर्दैन। जुन यो क्यापिलरी ट्युब छ त्यसमा के छ, यो जुन मर्करी छ त्यो मर्करी चिप्किन्न के यसरी थोपा थोपा भएर चिप्किन्न यसरी, ठिक छ। बढ्यो भने बढ्छ, यसरी घट्दाखेरि के हुन्न यसरी थोपा थोपा यसरी चिप्केको हुन्न के। मर्करीको त्यो प्रोपर्टी हो है। पानी भएको भए के हुन्थ्यो चिप्केको हुन्थ्यो यसरी हैन। पानी है अहिले यहाँ अहिले लेभल घट्दाखेरि चिप्के भयो भने यसरी थोपा थोपा त्यो प्रब्लम हुन्थ्यो हैन। त्यो मर्करीले के गर्दैन चिप्किन्न त्यसरी। र यसको डिसएडभान्टेज के हो भन्दाखेरि मर्करी थर्मोमिटर क्यानट मेजर टेम्परेचर बिलो -39 डिग्री सेल्सियस हैन। अब -39 डिग्री सेल्सियस भन्दा मुनि यसले मेजर गर्न सक्दैन र त्यसै गरी 357 डिग्री सेल्सियस भन्दा माथि पनि यसले के गर्न सक्दैन त मेजर गर्न सक्दैन है। भनेपछि आर्कटिक र एन्टार्कटिक रिजन जुन छ त्यसमा यो के हुँदैन त युज गर्न सकिँदैन। त्यहाँ त के हुन्छ टेम्परेचर एकदमै थोरै हुन्छ नि त हैन, एकदमै चिसो हुन्छ नि त त्यहाँ। आर्कटिक रिजन थाहा, अर्थको अन्टार्कटिका भन्ने छ कि छैन? आर्कटिक एउटा छ आर्कटिक, नर्थ पोल साउथ पोल भन्ने थाहा कि नै? अर्थको हो। एउटा आर्कटिक भन्ने कता हो म त बिर्सिसकेँ हैन। एउटा अन्टार्कटिका भन्छ क्या, पुरा बरफै बरफ भएको ठाउँ हो। त्यहाँ एकदमै चिसो छ, त्यहाँ के छ एकदमै चिसो छ। अब त्यहाँ एकदमै चिसो छ कि -39 डिग्री सेल्सियस भन्दा नि थोरै हो कि टेम्परेचर। त्यही भएर त्यो मर्करी थर्मोमिटर त्यहाँ युज गर्न सकिँदैन। अब एल्कोहल थर्मोमिटर र मर्करी थर्मोमिटर उस्तै हुन् है। उनीहरूको थर्मोमेट्रिक लिक्विड एज ए थर्मोमेट्रिक लिक्विड युज हुने कारण पनि त्यही हो, एक्सपान्सन नै हो, एक्सपान्सन अन हिटिङ है। अब एल्कोहल युज गर्दाखेरि यदि एल्कोहल युज भयो भने यहाँ थर्मोमेट्रिक लिक्विडको ठाउँमा है थर्मोमेट्रिक लिक्विड एल्कोहल युज भयो भने के भयो त एल्कोहल थर्मोमिटर भयो है। र यो युज गर्दा एडभान्टेज के हुन्छ भनेर यहाँ दिएको छ। एडभान्टेज एउटा एडभान्टेज छ एल्कोहल के हुन्छ त -117 डिग्री सेन्टिग्रेडमा फ्रिज हुन्छ है।
यो सोलिड कतिखेरमा हुन्छ एल्कोहल लिक्विड स्टेटमा छ भने सोलिड हुन्छ -170 डिग्री सेन्टिग्रेड र यो बोइल्स 78 डिग्री सेन्टिग्रेडमा बोइल हुन्छ यो 78 डिग्री सेन्टिग्रेडमा यो भ्यापर भइहाल्छ है भनेपछि यसको रेन्ज के हो त -170 देखि 78 डिग्री सेन्टिग्रेड भनेपछि जुन मर्करी थर्मोमिटरले -39 डिग्री सेन्टिग्रेडको मुनिको सब्स्टेन्सलाई मेजर गर्न सके थिएन टेम्परेचर त्यो अल्कोहल थर्मोमिटरले मेजर गर्न सक्ने भयो त्यो चाहिँ के भयो यसको एडभान्टेज भयो -170 डिग्री सेन्टिग्रेडसम्म यसले टेम्परेचर मेजर गर्न सक्ने भयो है भनेपछि एकदमै चिसो ठाउँहरूको लागि यो फेभरेबल भयो यो थर्मोमिटर त्यसै गरी यसको के हो अर्को एडभान्टेज भन्दाखेरि मोर सेन्सिटिभ छ है केसँग सेन्सिटिभ छ मोर हिटसँग मोर सेन्सिटिभ छ सेन्सिटिभ है र यो यति सेन्सिटिभ छ कि 7 टाइम्स मर्करी भन्दा 7 गुणा बढी सेन्सिटिभ छ भनेपछि त थोरै सानो भन्दा सानो है चेन्ज इन टेम्परेचर सानो भन्दा सानो चेन्ज इन टेम्परेचरको यसले के देखाउने भयो देखाउन सक्ने भयो एक्सपान्ड भएर देखाउन सक्ने भयो के यसले सानो भन्दा सानो चेन्ज इन टेम्परेचर जुन चाहिँ कसले मर्करी थर्मोमिटरले पनि नसक्ने यसले सक्ने भयो है सानो भन्दा सानो चेन्ज इन टेम्परेचर किन एकदमै बढी सेन्सिटिभ छ यो है अलिकति टेम्परेचर चेन्ज हुने भयो भने कि यो एक्सपान्ड भइहाल्ने है चेन्ज गरेर देखाइहाल्ने यसको के छ भन्दाखेरि एक्सपान्सन 7 टाइम्स छ है सेन्सिटिभको त अब कति सेन्सिटिभ छ त्यो भन्न मिल्दैन एक्सपान्सन चाहिँ 7 टाइम्स छ है मर्करीको भन्दा एल्कोहलको एक्सपान्सन 7 गुणा बढी छ है जुन मर्करी अलिकति एक्सपान्ड हुन्थ्यो यहाँ 7 गुणा एक्सपान्ड भएर देखाइदिन्छ भनेपछि त्यही कुरा आयो है यसले के गर्नुभयो त सानो भन्दा सानो 0.1 डिग्री सेन्टिग्रेडको पनि चेन्ज आयो भने पनि यसले देखाउन सक्ने ऊ राख्ने भयो के 0.5 डिग्री सेन्टिग्रेड 0.2 डिग्री सेन्टिग्रेड त्यस्तो खाले पनि यसले देखाउन सक्ने भयो यसको डिसएडभान्टेज के हो त यसको डिसएडभान्टेज हुन् नन युनिफर्म एक्सपान्सन है यसको एक्सपान्सन के छ त नट युनिफर्म है अहिले 5 डिग्री सेन्टिग्रेडदेखि 10 डिग्री सेन्टिग्रेडसम्म लाँदा उ गर्दाखेरि एउटा एक्सपान्सन भयो त्यसपछि 10 देखि 15 लाँदाखेरि पनि अर्को एक्सपान्सन भयो ले प्रब्लम भयो नि त यस्तो खाले भयो भने त प्रब्लम हुन्छ त्यसको मेन डिसएडभान्टेज यही हो है 0 देखि 5 सम्म लाउँदाखेरि अर्कै एक्सपान्सन थियो त यस्तो खाले भयो भने प्रब्लम हुन्छ इट क्यानट बी युज टु मेजर टेम्परेचर मोर देन 78 डिग्री सेन्टिग्रेड है अर्को के हो त मोर देन 78 डिग्री सेन्टिग्रेडसम्म के गर्न सकिँदैन मेजर गर्न सकिँदैन थोरै भयो नि त 100 डिग्री सेन्टिग्रेड पनि पुगेन यो त हैन एल्कोहल थर्मोमिटर क्यानट मेजर द बोइलिङ वाटर पानी बोइल हुन्छ 100 डिग्री सेन्टिग्रेडमा एल्कोहल बोइल हुन्छ 78 डिग्री सेन्टिग्रेडमा एल्कोहल थर्मोमिटरले पानी बोइलिङ वाटरलाई मेजर गर्न सक्दैन है अर्को के हो यसको कलर हुँदैन कलर नभएपछि के हुँदैन त देखिँदैन थर्मोमिटरमा छ एल्कोहल तर देखे हैन भने के भयो त त्यो थर्मोमिटर अब देखेकै हैन एल्कोहल कहाँसम्म चस्मा लगाएर हेर्नु पर्यो भने झ्याउ भयो नि त भयो नि मर्करी हुन्थ्यो के हुन्थ्यो मर्करी टल्किन्थ्यो मर्करीको कलर त हुन्छ हैन त्यो टल्किन्छ के ग्लास ट्रान्सप्यारेन्ट हुन्छ मर्करी टल्किन्छ त्यो पनि अलि देख्न त गाह्रै हुन्छ ट्युबै पातलो हुन्छ के एकदमै त्यो एकदमै पातलो ट्युब हुन्छ त्यसमा पनि अब त्यो हेर्न पर्छ एकदमै गाह्रो हुन्छ हेर्नलाई त हुन त मर्करी टल्किन्छ त्यही भएर देखिन्छ एल्कोहल त के हुन्छ ट्रान्सप्यारेन्ट हुन्छ अब त्यो देख्न चाहिँ गाह्रो हुन्छ कलरलेस हुन्छ र एल्कोहल के हुन्छ ब्याड कन्डक्टर एल्कोहल के हो त ब्याड कन्डक्टर अफ हिट पनि हो है ब्याड कन्डक्टर अफ हिट भनेको के हो यसले हिट कन्डक्ट गर्दैन तर हिट पायो भने एक्सपान्ड हुन्छ
एक्सपान्ड हुन्छ त्यो कुरा छुट्टै हो, हिट कन्डक्ट गर्ने त्यो कुरा छुट्टै हो है। त ब्याड कन्डक्टरको के भयो त अब डिसएडभान्टेज भयो। कसरी डिसएडभान्टेज भयो भन्दाखेरि कसरी डिसएडभान्टेज भयो त, यसले हिट छिटो छिटो लिँदैन, त्यही कुरा भयो क्या है। हिट यसले के लिँदैन, आफ्नो बडीमा लिँदैन। ब्याड कन्डक्टर भनेको के हो, हिट लिन नखोज्ने, हाई स्पेसिफिक हिट क्यापासिटी भएको क्या। गुड कन्डक्टर भनेको हिट लिने, हिट लिएर कन्डक्ट गर्ने भनेकै, हिट कन्डक्ट गर्ने भनेकै के हो, हिट नलिकन अर्को ठाउँमा दिन सक्छ त, पहिला हिट लिन पर्यो र अरूलाई दिन पर्यो हैन। त्यही हो हिट कन्डक्ट गर्ने भनेको, हिट लिने र हिट अरूलाई दिने, यसरी लिएर दिएपछि त्यो कन्डक्ट गरे जस्तो हुन्छ। ब्याड कन्डक्टर भनेको कस्तो, हिट लिनै नखोज्ने, हिट लिन्छ तर बिस्तारै लिन्छ क्या, बिस्तारै लिन्छ, रेट थोरै हुन्छ कन्डक्सनको, मतलब हिट ट्रान्सफरको रेट थोरै हुन्छ, त्यो कुरा बुझ्नु पर्यो। अब स्पेसिफिक ग्राभिटी अफ एल्कोहल इज स्मलर देन द्याट अफ मर्करी भनेको छ, यो पनि डिसएडभान्टेज हो हैन। स्पेसिफिक ग्राभिटी भनेको के हो, डेन्सिटी, डेन्सिटी के हो त एल्कोहलको, मर्करी भन्दा थोरै हो डेन्सिटी है। र यो के गर्छ त, ग्लास ट्युबमा, जुन यो क्यापिलरी ट्युब छ, ग्लास ट्युब क्यापिलरी, यसमा के गर्छ, चप्किन्छ, स्टिक्स अन द वाल भनिन्छ, चप्किन्छ त्यो थोपा थोपा है। यो चप्किने नचप्किने कुरा चाहिँ सर्फेस टेन्सनमा भर पर्छ, त्यो सर्फेस टेन्सनमा क्लियरली पढाइ हुन्छ है। कुन लिक्विड केमा चप्किने केमा नचप्किने, एडेसिभ फोर्स के हुन्छ है, सर्फेस टेन्सनमा त्यो क्लियर हुन्छ है। र यो थिए डिसएडभान्टेजहरू। अब टाइप्स अफ थर्मोमिटर छ, त्यो चाहिँ अर्को भिडियोमा होला सायद। अहिले हामी पढेको भन्दाखेरि के पढ्यौँ भन्दाखेरि हिट पढ्यौँ, टेम्परेचर पढ्यौँ हैन, त्यसपछि हामीले थर्मोमेट्रीमा मर्करी थर्मोमिटर र एल्कोहल थर्मोमिटर पढ्यौँ